Okay, as we have completed our SketchUp session, today we are going to have some insights on rendering. मैले हिजो पनि भनिसकेँ स्केचअप र रेन्डरको डिफ्रेन्स कसरी रेन्डरिङ हुन्छ। आज चाहिँ हल्का कसरी युज गर्ने रेन्डरिङ सफ्टवेयरहरू चाहिँ मैले चाहिँ आज त्यो एक्सप्लेन गर्न गइरहेको छु। एज आई हेभ अलरेडी के भन्छ डिस्क्राइब्ड यु अबाउट द रेन्डरिङ सफ्टवेयर्स, टुडे आई विल बी डिस्क्राइबिङ अबाउट अ पर्टिकुलर रेन्डरिङ सफ्टवेयर नेम इन्सकेप। यो चाहिँ मैले युज गर्ने रेन्डरिङ सफ्टवेयर हो। अनि हजुरहरूले जुन पनि रेन्डरिङ सफ्टवेयर आफूलाई सजिलो लाग्छ, कसैले ल्युमियन युज गर्नुहुन्छ होला, कसैले भिरे युज गर्नुहुन्छ होला, त्यो चाहिँ अब पर्टिकुलरली त्यही नै सिक्न पर्ने हुन्छ है। रेन्डरिङ अब स्केचअप जेनरलमा सिकेको चाहिँ रेन्डरिङ हिजो नि भनेको थिएँ मैले, वी हेभ टु लर्न द्याट पर्टिकुलर सफ्टवेयर द्याट यु गाइज आर इन्ट्रेस्टेड इन। अब इन्सकेपमा हेरौँ है त रेन्डरिङ कसरी गर्छ। एउटा अब सुरुमा त मैले भनिसकेँ, वी हेभ टु मोडल एभ्रिथिङ अन स्केचअप, देन वी रेन्डर देम। एउटा ल जे पाएँ त्यही आज मोडल गरौँ है। त्यसमा मैले अब ल मैले सोचेर त आएको छैन, एउटा सिम्पल, दिस इज अब नट समथिङ है। यो अब जे नि मैले जस्ट रेन्डर टुल्सहरू कसरी युज गर्ने भनेर अहिले चाहिँ मैले मोडल गरेको हो। यो तर यो भयो ल, यसलाई मैले यो केही पनि होइन, यो ऱ्यान्डम बनाएको मैले फेरि कपी गरेर गरेन चाहिँ एक्ज्याक्ट हुन्थ्यो कि मैले ऱ्यान्डम बनाइदिएँ। यो भयो। अल आर ऱ्यान्डम थिङ्स है। मैले चाहिँ ल यसलाई यहाँबाट फ्री ह्यान्ड स्केच गरेर अब यसलाई चाहिँ मैले ल यो रोड दिएँ, यो यता यो दिएँ। जस्तै मैले हजुरले भन्न सक्नुहुन्छ सुरुमै मोडल गरे हुन्थ्यो नि भन्नुको, यहाँ रेन्डरिङमा रेन्डरिङ टुल्सहरू युज गर्नलाई हो है मैले अहिले हजुरकै अगाडि मोडल गरेको। यो ठिक छ होइन। अब मैले यतातिर दिन्छु। आजको सेसन खासै लामो हुँदैन, जस्ट मैले ल पुरै ग्रास दिएँ अरे, ठिक छ होइन। ग्रास अब मैले के भनेको थिएँ हिजो, इदर यु क्यान चुज दि कम्पोनेन्ट्स फ्रम 3D वेयरहाउस हिजो भनेको थिएँ, अर इफ हजुरहरूको अब डिफ्रेन्ट रेन्डरिङ सफ्टवेयरमा डिफ्रेन्ट हुन्छ। कुनै कुनै रेन्डरिङ सफ्टवेयरमा पनि कम्पोनेन्टहरू दिएको हुन्छ कि, जस्तै ट्री, डोर, पिपलहरू चाहिँ रेन्डरिङ सफ्टवेयरमा नि इन्क्लुड भएको हुन्छ। मैले चाहिँ आफ्नो रेन्डरिङ सफ्टवेयरलाई यहाँ राखेँ ल। मेरो यो यहाँको यो यदि चाहिँ रेन्डरिङ टुल हो यो, ठिक छ। यो रेन्डरिङ चाहिँ छुट्टै इन्स्टल गर्नुपर्छ है। मैले इन्स्टलेसन प्रोसेस मैले हालिदिएको थिएँ हाम्रो मेसेन्जर ग्रुपमा, यु गाइज क्यान चेक इट। अब आई वान्ट टु एड सम ट्रिज। मैले चाहिँ ल यो लेग साइड बनाउन खोजेँ, लेग साइडको फुट ट्र्याक है। दिस डजन्ट लुक रियल। मैले चाहिँ अहिले जस्ट ऱ्यान्डम बनाएको। यताको यो हल्का हल्का बिल्डिङहरू भयो, यता लेक बनाउँछु अहिले मैले। यो चाहिँ हल्का फुट ट्र्याक जस्तो मैले बनाउने एम लिएँ अरे ल। यो ठिक छ। अब मैले चाहिँ यसमा मटेरियल हाल्छु। सपोज आई वान्ट टु एड सम ट्रिज है, यहाँ रियलिस्टिक लुक दिन। र मेरो अब रेन्डरिङ सफ्टवेयरले कसरी, मैले भनिसकेँ द फर्स्ट अप्सन यु क्यान चुज इज यु क्यान गो टु 3D वेयरहाउस एन्ड पिक द कम्पोनेन्ट्स यु वान्ट। For example, you can simply go here and type trees. You can type dustbin. You can type benches. This is one way. Or what we can do is we can go to the rendering software components. हेर्नुस् है, यहाँ अब हेर्नुस् एसएस लाइब्रेरी भन्ने छ, यसलाई मैले क्लिक गर्छु। अब हेर्नुस् यो इन्सकेपको एउटा कुरा हुन्छ यो, जस्तै अब हजुरले छुट्टै रेन्डरिङ सफ्टवेयर चलाउनुहुन्छ, भिरे ल्युमियनहरू चलाउँछ, यसको अर्कै कुरा हुन्छ है। जस्तै यहाँ हेर्नुहोस् अब आयो एसेसरिज, ठिक छ। एसेसरिजहरू आयो अहिले अल छ, हेर्नु यहाँ त के छ। दिज आर सो मेनी ऱ्यान्डम थिङ्स अभाइलेबल हियर के विच क्यान मेक योर 3D आर्ट लुक रियलिस्टिक। मलाई अहिले ट्रिज चाहियो, यहाँ अब एनिमल, कन्स्ट्रक्सन, फर्निचर, भेजिटेसनमा जान्छु म। आई विल क्लिक दिस। इन्टरनेट चाहिन्छ यो एक्सेस हुनलाई चाहिँ, एकछिन टाइम लाग्न सक्छ।
ल लोडिङ हुँदैछ है भेजिटेसन पनि यहाँबाट क्लिक गर्न सकिन्छ स्टोनहरू चाहिएछ कि ट्रिज ट्रपिकल ट्रिज ग्राउन्ड कभर भनेको यस्तो झरेको पातहरू चाहिएछ कि अब मैले सपोज यो हेर्नुहोस् ELM यो आई डोन्ट नो वाट इज दिस यसको ट्री रहेछ यो रहेछ फन प्लान्ट फन फिकस ग्रुप अफ स्टोन्स यसरी थाहा हुन्छ है त ल मैले यही ELM ट्री लिएँ है त ल हेर्नुहोस् यसरी हातमा आयो मेरो ट्री ठिक छ अब मैले यसलाई कसरी राख्न सक्छु भन्दाखेरि यो साह्रै ठुलो बनाएछु कि मैले यो जुन रेन्डरिङ सफ्टवेयरको हुन्छ स्केलमै हुन्छ है मैले यो ग्राउन्ड चाहिँ ननापिकन बनाएको थिएँ नि सुरुमा त्यही भएर यो अलि ठुलो देखियो ल यसरी राखेँ मैले ट्री अनि यसलाई यस्तै कपी गरेर हेर्नु त आई क्यान प्लेस एज मच ट्रिज एज आई वान्ट ग्राउन्डमा है अब यो ट्री हावामा उड्यो दिस इज रङ जस्तै यसरी ग्राउन्डभरि आई क्यान प्लेस सम ट्रिज यो मात्र ट्रिज छैन फेरि हजुरलाई अब यो किनकि भ्यारिएसन हुन्छ नि जङ्गलमा त एउटै ट्री हुँदैन ल आई विल गो फर सम डिफ्रेन्ट ट्रिज है त अब एकछिन लोड हुँदैछ यो टेक्स टाइम इन्टरनेटबाट हुन्छ यो लोड हुँदैछ है नत्र मैले यहाँ गएर ल ट्री मात्र सेलेक्ट गर्छु अनि ट्री मात्र देखाउँछ यहाँ ल पाम ट्री चुज गरेर मैले ल यसरी मैले जस्ट एक्जाम्पल बताएको है हजुरलाई यो अब यसलाई यहाँ मैले ल ट्रिजहरू टन्नै ट्रिजहरू राखेँ यहाँ ऱ्यान्डम ट्रिजहरू राखेँ फेरि यहाँ हेर्नु है मैले स्केलमा बनाएन नि यो रोड भन्दाखेरि ट्री यस्तो सानो कसरी भयो भनेर यो मैले ऱ्यान्डम स्केलमा बनाएको थिएन त्यही भएर ल अब यसलाई एकचोटि रेन्डर गरेर हेरौँ है रेन्डर यसलाई यहाँ थिचेपछि रेन्डर हुन्छ स्टार्ट भइरहेछ यो यसरी हेर्दा त केही जस्तो देखेको छैन मोडल एकैछिन भइरहेछ यो इट टेक्स टाइम मैले भनिसकेँ रेन्डरिङ गर्न चाहिँ हजुरको ग्राफिक कार्ड भएको ऱ्याम धेरै भएको त्यस्तो मोडल चाहिन्छ हेर्नुहोस् यो रियल देख्यो नि अब यसरी देख्यो नि ट्रीहरू अहिले चाहिँ म सिकाउँछु है हजुरलाई अलिकति रियलिस्टिक लुक कसरी दिने यताउति भन्ने यो हामीले हालेको ट्रीहरू देख्यो अब त्यस्तै गरी ट्रीमा आयौँ हामी म फेरि अलमा जान्छु है त यहाँ ल यसमा एसेसमा आएँ म अब म जान्छु ल स्ट्रिट प्रप्समा जान्छु है स्ट्रिट प्रप्स भनेको चाहिँ ऱ्यान्डम त्यो बाटोमा हुनेहरू कुराहरू दिन्छ क्या यसले यहाँ आफूले अब यो खोज्न सकिन्छ के चाहिएछ आफूलाई स्ट्रिटबाट ल यस्तो बेन्च चाहियो अरे मलाई बेन्च क्लिक गरेँ बेन्च आयो नि यहाँ मेरो यो बेन्च यसरी राखेँ मैले हातमा फेरि अर्को बेन्च आयो ऱ्यान्डम ल मैले यो अहिले चाहिँ मैले ख्याल गरेर हालेको छैन है जस्ट हजुरहरूलाई बुझाउन यो बेन्चेसहरू यहाँ राखिदिएँ मैले एउटा कुरा ध्यान गर्नु पऱ्यो यसरी बेन्च त बसेको हुन्न बेन्च रोटेट गरेर राख्नु पर्ने हो खास गरी मैले चाहिँ जस्ट बुझाउनलाई अब यो बेन्चको काम नै सक्यो रेन्डर इमेजमा हेर्न सक्नुहुन्छ कस्तो देखेछ यो बेन्चहरू यो बेन्च भर्खर हालेको यस्तो बेन्च देखियो आफूलाई चित्त बुझेन भने मैले भनिसकेँ 3D वेयरहाउसबाट जान सकिन्छ यसकै युज गर्न पर्छ भन्ने छैन कि हामीलाई दिएकैहरूको बीच जस्तो देखिन लाग्यो नि हेर्नु त यो बीचको ठाउँ जस्तो अलिकति यो रोड माथि उठाइदिन्छु धेरै माथि धेरै तल भयो आई गेस ल हेर्नुहोस् है अब यसरी हेर्दा एउटा ल फ्लोरिडाको बीच जस्तो देखिन लाग्यो नि यो अलिअलि होइन ल ठिक छ लेट्स वेट फर सम टाइम अब अर्को स्ट्रिट प्रप्स हाल्नु ल मैले ल आई विल गो फर अ डस्टबिन किनकि जति मैले भनिसकेँ हजुरलाई जति इमेजिनेसन युज गर्नुहुन्छ वरिपरि देखेको रियलिस्टिक त्यसरी नै हुन्छ के मैले ऱ्यान्डम राख्दै डस्टबिन यो अलि एलाइनमेन्टमा मिलेको गरेर राख्नु मैले चाहिँ अहिले जस्ट एक्सप्लेन गर्न यसरी डस्टबिन राख्दै अब हेरौँ फेरि कस्तो देख्यो डस्टबिन ठिक छ दिस इज ओके होइन डस्टबिनहरू नि ओके देखेछ
अब त्यस्तै आफूले चाहिँ अब चुज गरेर ल आई वान्ट ल्याम्प पोस्टहरू राख्न सक्छु। ल्याम्प पोस्ट मोरलेस एउटै लाइनमा राख्छ, ल्याम्प पोस्टहरू राखिदिन सकिन्छ, ल्याम्प पोस्टहरू राखिदिन सक्यो। अब मलाई हेर्नुहोस् ल्याम्प पोस्टहरू आयो, ल्याम्प पोस्ट यति सानो हो हेर्नुहोस्, यो चाहिँ स्केल मिलाउन पर्न सक्छ, यस्तो सानो देखेछ। अब आई माइट वान्ट सम भेहिकल्स, अनि जस्तै यस्तो यस्तो भेहिकलहरू हाल्दाखेरि चाहिँ भेराइटी अफ भेहिकल हाल्दाखेरि चाहिँ ड्रइङ अझै रियलिस्टिक देखिन्छ। बिकज सबैतिर अब एउटै गाडी त कुद्दैन, भेराइटी अफ भेहिकल हुन्छ नि। यहाँ हेर्नु कस्तो राम्रो देखेन नि यो, बिकज आई हेभ प्लेस अल दि सेम भेहिकल्स, डिफ्रेन्ट भेहिकल हाल्यो भने चाहिँ राम्रो देखिन्छ कि यो। ठिक छ, यसरी हाल्न सक्यो। अब यो चाहिँ अब जति भने नि यसरी नै हेर्ने हो। अब हजुरले आफ्नो हिसाबले यता गएर एनिमल राख्न सक्नुहुन्छ, स्टोनहरू राख्न सक्नुहुन्छ, मान्छेहरू राख्न सक्नुहुन्छ, द्याट्स योर कल। मैले चाहिँ अब यसरी मेटेरियल यहाँबाट नि लिन पर्न सक्छ भनेर बताइदिन खोजेको हो खास गरी। अब मैले यो लाइब्रेरीको काम सकेँ है त, यति नै मटेरियल हाल्न मन लाग्यो मलाई। अब ठिक छ, गरिसकेपछि अर्को कुरा चाहिँ वाट वी क्यान डु इज, सपोज यहाँ एउटा अब इन्सकेप मेटेरियल भन्ने अप्सन छ। रोक्नुहोस् है, यसलाई मैले कलरमा जान्छु। ल मोरलेस पानी भनेको ल यस्तो कलर हो, मैले यहाँ यस्तो हाल्थेँ है। यो मैले पानी बनाउन खोजेको थिएँ नि, सो कल्ड लेक साइड। अब इन्सकेप मटेरियल छ, यसलाई अहिले यत्तिकै हेर्नुभयो भने यस्तो मात्र देखेछ। मैले भर्खर हालेँ नि यो कलर, यस्तो मात्र देखेछ। अब हेर्दै जाऊँ है। अब इन्सकेप मटेरियल मैले क्लिक गर्छु, ठिक छ। अब मैले यसलाई कसरी गर्ने भन्दाखेरि कुन चाहिए हो, सपोज यही पिक टुलले उठाउने, यसलाई ग्रास उठायो भने यहाँ ग्रासको आउँछ, ठिक छ। अब मैले यसलाई गरेर यो कलर उठाएँ। अनि यहाँ कलरमा के गर्न सकिन्छ भन्दाखेरि हामीले चेन्ज गर्न सकिन्छ। मेटालिक टेक्सचर कति चाहिए हो, धेरै मेटालिक बढायो भने मेटल जस्तो साइनी टेक्सचर हुन्छ हैन। अब रफनेस कसरी बढाउने, रफनेस बढी भयो भने साइनी टेक्सचर कम हुन्छ। स्पिकुलर टेक्सचरहरू सबै आफूले हेर्न सकिन्छ यो के हो भनेर। अब दिस इज सेम लाइक फोटो एडिटिङ के, फोटो कुनै पनि रेन्डर पर्फेक्ट हुँदैन। जस्तै फोटो एडिटिङ नि आफ्नो हिसाबले गर्न सकिन्छ नि, रिफ्लेक्सनहरू बढाउन सकिन्छ मेटेरियलको, सेल्फ इल्युमिनेसन दिन सकिन्छ, भन्नको मतलब मेटेरियल आफै बल्ने कुरा दिन सकिन्छ यस्तो। अब मैले चाहिँ के गर्न खोजेको, यसलाई मैले पानी जस्तो बनाउन खोजेको। यहाँ सेलेक्टेड छ यो कलर। अब मैले यसलाई टाइपमा गएर वाटर दिन्छु है, क्लियर कोड दियो भने साइनी टेक्सचर आउँछ, कार्पेट जस्तो आउँछ, यो कार्पेटको छ ग्रास जस्तो आउँछ। यो चाहिँ आफूले हेर्न सक्नुहुन्छ है, हिट एन्ड ट्रायल गरेर। वाटर भन्ने अप्सन दिएँ है मैले यसलाई। अब हेरौँ है त, यहाँ दिस लुक्स लाइक वाटर नि। अब हेर्नुहोस् म मुभ गर्छु, पानी जस्तो देखियो नि। हो अलि फास्ट गर्दै स्लोली मुभ भइरहेछ, पानी जस्तो देखियो नि। यसरी चाहिँ टेक्सचर चेन्ज भयो थियो, अघि नै कस्तो देखेको थियो र अहिले कस्तो देखियो। यो चाहिँ फिनिसिङ लुक हजुरले दिन सक्नुहुन्छ है, किनकि यसमा के फिनिसिङ आउन सक्छ, पानी र ग्रास यहीँ नजिक नजिक यस्तो हुँदैन नि। यहाँ अलिकति उठेको औलाले पुसपुल टुलले बनाउन सक्नुहुन्छ है। त्यो चाहिँ आफूले ख्याल गर्नु पर्यो। जस्ट मैले चाहिँ अहिले मेटेरियल इन्ट्रोडक्सन दिएको है। ओके, त्यसपछि अर्को कुरा के भन्न सक्छु भन्दाखेरि अब इन्सकेप सेटिङमा जाऊँ है, भिजुअल सेटिङमा जाऊँ। यहाँ चाहिँ एकदम खेल्न पर्ने हुन्छ। सपोज अब मैले यता हेर्नुहोस् है, यो त मेरो इन्सकेप भयो। अब यही भिजुअल सेटिङले मैले भने नि फोटो एडिट गर्ने यताउति त्यो चेन्ज गर्न सक्छु। आउटलाइन्सलाई अब कम छ है भिजुअल सेटिङमा। यो जस्ट इन्सकेपको ट्युटोरियल हो। हजुरले नेटमा ल्युमियन, भिरे, ट्विन मोसन मैले जति पनि मेन्सन गरेको थिएँ सबैको ट्युटोरियल छ है। यु क्यान सी द स्पेक्स अफ यो ल्यापटप। अब आफूलाई कुन सजिलो लाग्छ त्यो हिसाबले चुज गरेर आफूले बनाउन सकिन्छ। आफूलाई जुन सिक्न मन लाग्छ त्यो सिक्न सकिन्छ। अब आउटलाइन्स छ, आउटलाइन्स मैले बढाइदिएँ भने हेर्नु लाइनहरू देख्यो नि, दिस डज नट लुक रियल, त्यही भएर आउटलाइन 0मै राख्दा ठिक छ नि। मोड भनेको चाहिँ अब मोडहरू चेन्ज गर्न मिल्छ। वाइड गऱ्यो भने यसरी आउँछ,
यो वाइट डिजाइनमा आउँछ। अब हजुरको लाइट भ्यू गऱ्यो भने लाइट कहाँ बढी परिरहेको छ, यो रातो एरिया भनेको लाइटको के हो, ब्राइटनेसको युनिट लक्स हो नि। यहाँ माथितिर बढी लक्स छ, कम लक्स छ, यसरी दिन्छ। मैले चाहिँ अब पोलिस्टर गऱ्यो भने यस्तो भ्यू आउँछ। र मैले ननमा राखेँ, ठिक छ। यो क्यामेराको अटो एक्सपोजर भनेको जस्तै अटो एक्सपोजर अफ गऱ्यो भने यो एक्सपोजर भन्ने थाहा छ नि, हाम्रो लाइटसँग कतिको एक्सपोज हुन्छ भन्ने आफ्नो इमेज। घटायो भने डार्क हुन्छ, बढायो भने लाइटै लाइट आउँछ। यसलाई चाहिँ मैले अटो एक्सपोजरमै राखिदिएँ। यस्तै गरी यहाँ अटो फोकस, फोकल पोइन्ट जस्तै हेर्नुहोस् है, यहाँ फोकल पोइन्ट यस्तो अटो फोकस हटाएँ मैले। अटो फोकस अफ गरी, अफ किन भएन अटो फोकस, डेप्थ अफ फिल्ड यहाँ यो नभएर सपोज यहाँ मैले अटो फोकस अफ गरेँ भने आउट अफ फोकसमा गयो नि, ब्लर देख्यो नि। अब मैले यसलाई फोकल पोइन्ट यसरी चेन्ज गर्न सक्छु। यहाँ नजिक आयो ब्लर, यो चाहिँ अब आफैले जति खेल्दै गयो सफ्टवेयरसँग, जति प्र्याक्टिस गर्यो त्यसरी थाहा हुन्छ है। अब यहाँ रेन्डरिङ क्वालिटी नि छ, ठिक छ। यो एउटा कुरा भयो। अर्को इमेजमा छ, इमेजमा अब हेर्नुहोस् कन्ट्रास्टहरू मिलाउन सकेपछि। यो फोटो एडिटिङ एपमा हुन्छ नि, हल्का डार्क आयो, ब्राइट आयो। अब स्याडो कतिको सार्प गराउने, स्याडो बढायो भने स्याडो बढ्यो। कलर सेचुरेसन यतातिर दिने कि यसरी, यस्तो यो बढी सेचुरेसनको आयो, कम सेचुरेसनको फेड भयो। अनि कलर टेम्परेचर बढाउने घटाउने, घटाउँदा यस्तो देखियो लो। अब एम्बिडियन्ट बार यो चाहिँ आफै अब मैले सब भन्न सक्दिनँ, यो चाहिँ आफै बुझ्न सकिन्छ, ठिक छ। यता नि हेर्नु, यो मोसन ब्लर चाहिँ हल्लाउँदाखेरि कतिको ब्लर हुन्छ, यिनीहरू चाहिँ कुराहरू बुझ्ने। अब एटमोस्फियरमा गयौँ भने हामी फग इन्टेन्सिटी मैले बढाएँ भने फगी वेदर हुन्छ। फगी वेदर आयो नि, यो हल्का फग छैन, हल्का फग भयो। अब यो चाहिँ फगको हाइट हो, यो खै के हो मैले राम्रोसँग हेरेको छैन, यो सायद कति हाइटमा फग हुन्छ होला। इल्युमिनेसन, अब सन ब्राइटनेसहरू छ, सन ब्राइटनेस बढ्यो, यहाँ राम्रो देखेन खासै, लोमा आयो। दिस लुक्स गुड, ओके। यो भयो एउटा होइन, सन ब्राइटनेस अलिकति बढाएकै ठिक देखिन्छ होला। अब यो चाहिँ नाइट स्काई ब्राइटनेस भनेको मैले यसलाई राति बनाएँ, ल राति बनाएँ, नाइट स्काई ब्राइटनेस बढाएँ। रातिमा नि उज्यालो उज्यालो देखियो नि, त्यस्तो त्यस्तो कुरा हुन्छ है। यो चाहिँ अब मैले पहिला पनि भनिसकेँ, आफै बिस्तारी बिस्तारी सिक्दै जाने हो सबै। मुन साइजहरू भयो, ठिक छ। यो हेर्नु त कस्तो मजाले हल्लेको देखेछ होला, ब्युटिफुल, ओके। हाम्रो अब यता आयो आर्टिफिसियल लाइट ब्राइटनेस भनेको लाइटहरू हाल्न मिल्छ, त्यसको कुरा भयो। विन्ड इन्टेन्सिटी, क्लाउड डेन्सिटी। अब क्लाउड डेन्सिटी मैले बढाएँ भने हेर्नुहोस् माथि आकाशतिर क्लाउड बढिरह, ठिक छ। अब क्लाउड बढ्नु भनेको के हो, लाइट कम हुने हो, ब्राइटनेस कम हुने हो। त्यो हिसाबले अब भेराइटी, क्लाउडको भेराइटीहरू कति छ, भेराइटी बढाएँ। सर्कस एमाउन्ट, क्लाउडको पछाडि हेर्नु त सेतो सेतो देखिरहेको छ नि, कन्ट्रास्ट लाइन जस्तो आउँछ। यो चाहिँ अब हेर्न सकिन्छ क्या आफूले। यो चाहिँ क्याप्चर गर्दा कुन फर्मेटमा गर्ने, जेपिजी, अब पिएनजी, कुन फर्मेट छ, यसमा चाहिँ क्वालिटीहरू यताउति हुन्छ। यही सेटिङले नै हाम्रो नर्मल रेन्डरिङ गर्छौँ है त। अब रेन्डरिङ सेभ गर्नतिर जाऊँ है एकचोटि। लगभग यति गरेपछि रेन्डरिङको कुरा बुझ्यो। अब ल मलाई यो रेन्डर सेभ गर्न मन लाग्यो। मलाई चाहिँ हल्का ल ब्राइटनेस मन पर्यो अरे, यतिकैकोमा ल यसरी सेभ। अनि सेभ गर्दा चाहिँ यसरी सेभ गऱ्यो भने ठिकै देखियो, यसरी देख्यो भने ठिकै देखियो। रियलिस्टिक अलिअलि यताबाट यसरी देखियो नि, अलिकति बिचमा बसौँ ल रोडको। दो यो लाइनहरू राम्रो देखेन ऱ्यान्डम बनाएको भएर। ल यसलाई मैले अब सेभ गर्न, ल टाइम अफ डे चेन्ज गर्न मन लाग्यो, यसरी आई क्यान चेन्ज इट होइन। अब कसैलाई पर्सनल्ली सिक्न मन लाग्यो भने सोध्नुहोस्, नत्र म ट्युटोरियल भिडियोहरू पठाइदिउँला। रेन्डरिङको चाहिँ आफैले सिक्न पर्ने हुन्छ। अब यसलाई सेभ गर्ने प्रोसेस चाहिँ यसलाई यस्तो गर्ने, यता जाने, अनि यहाँ चाहिँ एउटा इन्स्केप क्याप्चर भन्ने हुन्छ,
र टेक स्क्रिनसट भन्ने हुन्छ। स्क्रिनसट भनेको रेन्डर हुन्छ के। ल मैले क्लिक गरेँ, आई विल सेभ इट अन डेस्कटप है त। रेन्डर्ड इमेज है त। सेभ गरेपछि यता चाहिँ रेन्डरिङ भइरहेको इमेज रेन्डरिङ भइरहेछ है। ल रेन्डरिङ कम्प्लिट भयो। कम्प्लिट भएपछि मैले बाहिर गएर हेर्न सक्छु कसरी भयो रेन्डरिङ। रेन्डर इमेज यहाँ छ। त्यही नै देखिने, जस्ट हाम्रो फाइनल पिस आयो कि यो रेन्डर इमेज फाइनल पिस आयो हाम्रो रेन्डरिङ भएर। अब यसलाई चाहिँ वाट वी क्यान डु इज यसलाई अब आफ्नो मोबाइलको फोटो एडिटिङ गर्न सकियो अर फोटोसप चलाउनेहरूले फोटोसपमा गएर अझै रियलिस्टिक लुकहरू दिन सकिन्छ के। यसको टिप्सको लागि चाहिँ हाउ टु क्रिएट अ रियलिस्टिक इमेज आफ्टर रेन्डर त्यस्तो गरेर युट्युबमा सर्च गर्नुभयो भने देयर आर प्लेन्टी अफ भिडियोज विच विल हेल्प यु। यसलाई चाहिँ आफूलाई यत्तिकैमा चित्त बुझेर पनि ठिक छ, इट्स फाइन। नत्र उतातिर फोटोसपमा गएर त्यसलाई चाहिँ यो लाइटहरू जस्तै यतातिर लाइट बढी परेछ त्यस्तो ख्याल गरेर यतातिर ठिकै छ त्यो ख्याल गरेर रेन्डर मिलाउन सकिन्छ। अब मैले रेन्डरको कुरा लगभग यति नै होला। यसरी हाल्यो इमेज मेन। अब मैले मेटेरियल हाल्नेहरू कुरा सिकाएँ। इन्स्ट्रुमेन्ट सपोज एउटा यो फेरि हेर्नुहोस् है। ल यो मटेरियल छ। अब मैले एस्केप मटेरियलमा गएर यो मटेरियल डिफल्ट टाइपमा अब क्लियर कोड गरेँ है यो हरियोलाई। लेट्स सी द रेन्डर रिजल्ट। हेर्नुहोस् साइनी आयो नि। यो जस्तै बाइकहरूको कारहरूको स्क्रिन यस्तो बनाउन सकिन्छ। साइनी आयो नि, ठिक छ। यो कस्तो साइनी आयो। अब मैले फेरि यसलाई गएर इन्स्केप मटेरियलमा क्लियर कोड नगरेर ल वाटर गरिदिएँ है त। लेट्स सी के हुन्छ। नाउ इट लुक्स लाइक अ वाटर मटेरियल। अर्को हेरौँ है त। कुन थियो अरे यहाँ यसले वाटर बनाएको। ओके मैले यसलाई ल ग्रास बनाइदिएँ। नजिक गएर हेऱ्यो भने यो चाहिँ अब डेप्थ अफ फिल्ड बिग्रियो है। डेप्थ अफ फिल्ड बिग्रियो। यसलाई मैले ग्रासै गराउनु पर्यो। भेजिटेसन गरिदियो भने यो ग्रास मेटेरियल छ। हो नजिक गएर हेर्दा देखियो नि यहाँ ग्रास जस्तो बाहिर फोकस भयो भित्र फोकस भयो। यसरी अब यो चाहिँ मैले अघि नै भनिसकेँ सबैबाट सिकाउन त्यो सम्भव छैन। हजुरहरूले अब जति गर्नुहुन्छ यति गरेपछि नर्मल चलाउन सकिन्छ, मेटेरियलहरू हाल्न सकिन्छ, एडिटिङ गर्न सकियो। यति गरेपछि चाहिँ रेन्डरिङको यसमा मोडल गर्यो र आफूलाई चाहिने सफ्टवेयरमा रेन्डर गर्न सकियो। अब कोहीलाई केही क्वेसन छ भने अब पर्सनली सोध्न सक्नुहुन्छ। रेन्डरिङको मैले भनिसकेँ इच रेन्डर सफ्टवेयर सिकाएर इट वोन्ट बी पोसिबल। अलिअलि जानेको अब कसैलाई ल्युमियन मनपर्छ होला, कसैलाई भिरे, उहाँहरूले चाहिँ त्यही नै पर्सनली सिक्न सक्नुहुन्छ। त्यो छ कुरा चाहिँ। अब यति नै हो रेन्डरको कुरा चाहिँ हाम्रो। लगभग अब त्यही 30 मिनट्स भनेको सबै कुरा भनेर मैले समेटेँ। I guess it's the end of our class. Formally सबै कुरा सक्यो रेन्डरिङ SketchUp AutoCAD. Thank you everybody who has joined it and hope it was beneficial to you. Thank you.